नमस्ते। भारतले हाम्रो नेपाललाई कहिले पनि राम्रो दृष्टिले कहिले पनि हेर्दैन, न त भारतका पहिलाका शासकहरूले नै हाम्रा पुराना शासक राजाहरूलाई अथवा नेपालीहरूलाई नै राम्रो गर्दथे, न त अहिलेका पुस्ताले नै। त्यस्तै पहिला म आज एउटा महेन्द्र राजाले जुन देशमा विकास गर्नुभयो, जुन देशको विकासको परिकल्पना गर्नुभयो, आजसम्म कोही पनि शासकहरू त्यस्तो हामीले भेटेका छैनौँ र सायद भेट्दैनौँ पनि होला। र उहाँलाई नै जुन जसले चाहिँ आफ्नो देशको लागि म मरे पनि मेरो देश बाँचिरहोस् भनेर राम्रो विकासका कामहरू अथवा नेपाली जनमनलाई सधैँ विश्व सामु चिनाउनको लागि विकासका सुरुवातहरू गर्नुभयो, त्यो चाहिँ आज कति नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि त्यसलाई नकारात्मक तरिकाले हेर्नु पनि भएको छ, तर त्यस्तो चाहिँ होइन। त्यस्तै पहिला राजा महेन्द्रले चाहिँ महेन्द्र राजाले चाहिँ एकपटक भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले के भन्नुभएछ भने, नेपाल सानो छ, नेपालमा विकास पनि छैन, अब नेपाललाई चाहिँ हाम्रो भारतसँग मिसाएर एउटै बनाऊ भन्नुभएछ। त्यस पछाडि हाम्रो राजा महेन्द्रले के भन्नुहुन्छ भने, हुन्छ मिलाऊँ, मिलाउन चाहिँ मिलाऊँ, भारत र नेपाललाई मिलाऊँ, तर नाम चाहिँ त्यसको नेपाल राखौँ भनेर भन्नुभएछ। त्यसरी बोल्न सक्ने हाम्रो राजा महेन्द्र वीरविक्रम शाहदेव सरकारको जुन आफ्नो गर्व, आफ्नो नेपाली हुनुमा गर्व हुने शान मान र सम्मान जुन पहिला थियो, अहिले हामीले त्यो पाउन हामीले सकेका छैनौँ। त्यसको लागि पनि हामी नेपालीले फेरि एकपटक सोच्नुपर्ने अवस्था आइसकेको छ। यसरी देशको पुरानो शान हामीले फेरि पुनः पनि ल्याउनको लागि के गर्नुपर्ने हो, एकपल्ट सबैले मनन गर्नुहोला र आफ्नो देशको लागि माया, आफ्नो देश सधैँ हामी मरेर गए पनि देश चाहिँ बाँचिरहोस्, देशलाई चाहिँ हामीले राम्रो संसारमा सुन्दर एउटा देश, संसारमा गर्विलो देश, संसारमा सार्वभौम देश भनेर सधैँ हुन सक्ने अथवा विदेशी हस्तक्षेपलाई चाहिँ सजिलै परास्त गर्ने वातावरणको निर्माण गरौँ। हस्त, नमस्ते। हजुर जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। धन्यवाद।